हेर्दै हुनुहुन्छ यो सायद तपाईलाई नौलो लाग्यो होला यो हाम्रो पूर्व राजाहरूले राजा महेन्द्र र राजा वीरेन्द्रहरूले विदेश जाँदा वा नेपालमा भ्रमण गर्दा विभिन्न ठाउँ अवलोकन गर्ने बेलामा चढ्ने यो प्लेन हो। यो प्लेन खासमा यो हाम्रो त्रिभुवन विश्वविद्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हिजो राति एउटा यो पुरै सडकमा चलाएर ल्याएको हो, डोर्याउँदै यो ल्याएको हो। यो एउटा ट्र्याक्टरको सहायताले गरेर यो प्लेन हेर्दा यो NA-020 नम्बरको प्लेन हो। यो अहिले तपाईले हेर्दै हुनुहुन्छ यो खासमा यो हाम्रो नारायण हिटी म्युजियममा राख्नका लागि खासमा ल्याएको जस्तो हो, यहाँका स्थानीयहरूको भनाइ छ। धन्यवाद। लास्टमा यो भिडियो हेरेर कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र यो च्यानल सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईहरुलाई अवश्य दर्शक दिनहरुलाई यो रमाइलो लागेको होला। धन्यवाद।